उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गत शुक्रबार ललितपुरको बालकुमारीमा मानवीय तथा भौतिक क्षति हुने गरी भएको घटनाका दोषीलाई कार्यवाही गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उक्त घटनामा केही कमजोरी देखिएको भन्दै अनुसन्धानबाट घटनाका दोषीलाई कार्यवाही गर्ने प्रतिबद्धता जनाएका हुन्। अनुसन्धानलाई सहज बनाउन ललितपुरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई मन्त्रालय तथा प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको जानकारी दिँदै उप प्रधानमन्त्री श्रेष्ठले मृतकका परिवारलाई जनही रु 10 लाख राहतको व्यवस्था गरिएको बताए। मृतकको परिवारलाई ईपीएस फण्ड र वैदेशिक रोजगार बोर्ड मार्फत अतिरिक्त सुविधाका लागि पहल भइरहेको उनको भनाइ छ। प्रहरी बललाई स्थितिलाई नियन्त्रणमा लिनका लागि गोली नै नचलाउनु भन्ने सर्कुलर नै गरिएको उनले बताए। गृहमन्त्री श्रेष्ठले युवाहरूले प्रदर्शन गरिरहँदा मन्त्री प्रकाश ज्वालाको गाडी प्रदर्शन स्थलमा पुगेपछि भिड थप आक्रामक देखिएको पाइएको उल्लेख गरे। खाली के मात्रै गरेका थियो पुलिसले भने अलिअलि लाठीचार्ज ढुङ्गा मुडा उनीहरूले प्रदर्शनकारी गर्ने अलिअलि राइट चार्ज गर्ने अलिअलि टियर ग्यास हान्ने गरिराखेका थियो र जसरी हुन्छ इपिएसमा तोडफोड हुन नदिने उनीहरूलाई बाहिर राख्ने र उनीहरूलाई एन्ट्री पोइन्ट चाहिँ भित्र गल्लीतिर जहाँ मन्त्रीतिर आउनुभयो त्यो बालकुमारीतिर जानेलाई खुला गरेका थियो त्यति मात्रै भइराखेका थियो अलि तितर वितर पनि भइरहेको थियो। मन्त्रीजीको गाडी आइसकेपछि के भयो त भने मन्त्रीज्यू एकछिन बाहिर निस्केर त्यहाँ सवाल जवाबतिर पनि लाग्नुभएछ त्यसपछि चाहिँ त्यो भएन भनिसकेपछि अलि त्यहाँ धकाल धकाल पनि भिडियोमा पनि देखिन्छ। त्यसपछि मन्जुलाई आर्मीको नेपाल आर्मीको सेक्युरिटी गार्डले लिएर जानुभयो र त्यो उहाँ आफ्नै पहिलाको जुन बैठक गरेको ठाउँ थियो पार्टी प्यालेस त्यहीँ उहाँ पुग्नुभयो। बैठकमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले ईपीएस कार्यालयमा रहेको प्रदर्शनलाई तितरबितर पारेको अवस्थामा मन्त्रीको गाडी पुगेपछि भिड आक्रामक देखिएको जिकिर गरे। मन्त्रीको सुरक्षाका लागि प्रहरीले बल प्रयोग गरेका कारण घटना घटेको उनको भनाइ छ। त्यस्तै उनले घटनामा मन्त्रीको पीएसओले पर्याप्त जानकारी लिन नसकेको बताए। कुँवरले घटनालाई मध्यनजर गर्दै त्यसअघि नै 215 नेपाल प्रहरी परिचालन गरिएको र 8 जना प्रहरी घाइते भएको जानकारी दिए। यसमा करिब करिब हामी यो घटना हुन सक्छ भन्ने हिसाबले नै सुरक्षाकर्मी एकदम एलर्ट थियो। यो इस्यु विगतदेखि झगडिँदै आएको र यो अलिकति एग्रेसिभमा जान सक्छ भन्ने पनि आकलन थियो। त्यसै सन्दर्भमा नेपाल प्रहरीले 215 जना व्यक्तिहरूको योजना बनाएर परिचालन गरेको थियो भने शस्त्रबाट करिब 75 जना व्यक्तिहरू परिचालन भएको अवस्था थियो। बैठकमा सांसदहरूले प्रशासनको कमी कमजोरीकै कारण बालकुमारी घटनामा 2 युवाको ज्यान गएको भन्दै निष्पक्ष छानबिन गर्नुपर्ने माग गरेका थिए। समिति सदस्य रवि लामिछानेले वैदेशिक रोजगारमा जान लागेका युवाहरूको गृह प्रशासनले हत्या गरेको आरोप लगाए। गृह मन्त्रालयको नेतृत्वको कमजोरीका कारण उक्त घटना भएको उनले बताए। देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु, विदेशमा गएर कमाएर परिवार पाल्छु भन्ने आशा बोकेर गएको युवाको हत्या गर्यो। यो महसुस गरिवरी तपाईँहरू आजको बैठकमा बस्नुहोला। यो बैठकको पुरै अवधि तपाईँलाई थाहा होस् कि हामीले 2 होनहार युवाहरूको हत्या गरेका छौँ। यो कुराको महसुस गरिदिनुको लागि म सबभन्दा पहिला यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, पूर्व सूचना थियो, 25 गते नै इपिएस कार्यालयले चाहिँ सूचना चाहिँ निकालेर धर्ना जुलुस नगर्न आह्वान गरेका कुराहरू थिए। 2,500-2,000 जम्माको भिड थियो, त्यो नियन्त्रण गर्न सक्ने ल्याकत क्षमता नभएको होइन तर तपाईँको नेतृत्वमा देखिएको कमी कमजोरीका कारणले प्रशासनले अब तपाईँलाई गम्भीरतापूर्वक लिँदैन गृहमन्त्रीज्यू। त्यस्तै समिति सदस्य गगन थापाले बालकुमारीमा भएको घटनामा मन्त्री लगायत सबैलाई छानबिनको दायरामा ल्याउनुपर्ने बताए। उनले इपिएसमा धेरै अघि देखिएको समस्या समाधान समयमा नहुँदा पनि घटना घट्न पुगेको बताए। थापाले माइतीघरको निषेधाज्ञा हटाउन पनि गृहमन्त्रीलाई सुझाव दिए। आन्दोलन रोक्ने काम प्रहरीको हो, अरू मागेर काम सचिवको भनेर सार्वजनिक बिदाको दिन थियो, म पनि घरमा घर सुतेर बस्न सक्थेँ। तर मैले बुझेको कुरा के हो भने पोलिटिकल लिडरसिप भनेकै त्यही बेलामा हो। त्यसले उसको लागि बिहान हुँदैन, बेलुका हुँदैन, अफिस टाइम भन्ने हुँदैन, उसको बिहान पनि अफिस टाइम हो, बेलुका पनि अफिस टाइम हो। त्यो आउटरिच उसले गर्नुपर्थ्यो, गरेन।
यो ल्याप्सेसको बारेमा चाहिँ यो समितिले हेर्छ कि हेर्दैन। त्यसै समिति सदस्य रघुजी पन्तले बालकुमारी घटनामा गृहमन्त्रीको राजीनामाको कुरा आएकाले गृहमन्त्रीले नैतिक रूपमा सोच्नुपर्ने बताए। पन्तले उक्त घटनामा नेपालको प्रहरी प्रशासन गृहको नियन्त्रणमा नरहेको पुष्टि भएको जिकिर गरे। व्यक्तिले आफूले अनुरोध गर्ने कुरा हो, राजीनामा भनेको नि आफ्नो मन राजी भएपछि दिने कुरा हो। यो गृहमन्त्रीजी आफैले विचार गर्नुहोस्, प्रश्नहरू उठेका छन्, त्यसको ती राजीनामाका मागका औचित्य छन् कि छैनन् त्यो प्रधानमन्त्री गृहमन्त्रीजी आफैले विचार गर्नुहोस्। पहिलोपल्ट के देख्यो भन्दाखेरि तपाईँ र आइजी साहबहरूको कुरा सुन्दाखेरि तपाईँहरूको नियन्त्रणमा तपाईँहरूको फोर्स नभएको देखियो, तपाईँहरूको स्पिरिटलाई प्रहरी फोर्सले क्यारी गर्न सकेको देखिएन। गत शुक्रबार ललितपुरको बालकुमारीमा भएको प्रदर्शन कार्यक्रममा सुरक्षाकर्मीले बल प्रयोग गर्दा दुईजना युवकको मृत्यु भएको थियो।